मानसिक स्वास्थ्यको कुरा गर्दै गर्दा नेपालमा फेरि अर्को अपत्यारिरो हृदयविधारक घटना घटेको छ दाङको तुलसीपुरमा एकजना तेइस वर्षीय युवतीले फेसबुक लाइभमा आएर आत्महत्या गरेकी छिन् बिहिबार बिहान एक बजेर पच्चिस मिनटमा दाङको तुलसीपुरस्थित आफ्नो माइतमा बस्दै आएकी एलिसा गौतमले फेसबुक लाइभमा आएर पङ्खामा पासो लगाएर झुन्डिएर आत्महत्या गरेकी हुन् इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रमुख डिएसपी शिवबहादुर सिंहका अनुसार एरिसा माइतीमा एक्लै बस्दै आएकी थिइन् उनका बुबा आमा भने भारत बस्छन् भा डिएसपी शिवबहादुर सिंहका अनुसार राति एक बजेर रा सत्ताइस मिनटमा दाङका एक पत्रकारले उनलाई एक युवती फेसबुक लाइभमा आएर आत्महत्या गर्न लागेको र सक्नुहुन्छ भने छिटै गएर बचाउनुहोस् भनेर खबर दिएका थिए त्यसपछि लगत्ते डिएसपी सिंहले प्रहरी निरीक्षक प्रसाद शर्माको नेतृत्वमा बाह्रजनाको प्रहरी टोली साइरन बजाउँदै सम्भावित क्षेत्रमा युवती खोज्न पठाए पनि बचाउन सम्भव भएन युवतीलाई बचाउन डिएसपी सिंहले युवती बसेको स्थान पत्ता लगाउन प्रहरीको साइबर क्राइम विभागसँग सम्पर्क गरेका थिए त्यसपछि साइबर क्राइमले उपलब्ध गराएको एक नम्बरमा सम्पर्क गर्दा त्यो नम्बरमा फोन हान्दा एक व्यक्तिले फोन उठाए उनले घटना रानी जरुवा क्षेत्र भएको बताएपछि बल्ल त्यहाँ प्रहरी पुग्न सफल भयो त्यति बेला बिहानको साढे तिन बजिसकेको थियो सोझै झरीमा रानी जरुवा क्षेत्र इलाका प्रहरी कार्यालयबाट बढीमा जम्मा पाँच सय मिटरको दूरीमा पर्छ तर प्रहरी बाइक र गाडीमा साइरन बजाउँदै बस पार्कको घुमाउरो बाटो गयो त्यसरी जाँदा त्यो दूरी झन्डै दुई किलोमिटर पश्चिममा पर्छ प्रहरी पुग्दा युवतीले आत्महत्या गरिसकेकी थिइन् घटनाको कारण भने खुलिसकेको छैन तर प्रहरीको अनुसन्धान जारी छ स्रोतका अनुसार एलिसा गौतमको पहिले नै दुईवटा बिहे भइसकेको थियो र दुवै श्रीमानसँग उनी छुट्टिसकेकी थिइन् भैर श्रीमानको तर्फबाट उनको एक छोरी थिइन् जो आफ्नो बुबासँग बस्दै आएकी थिइन् उनका बुबा आमा भने भारतमा थिए र एलिसा आफ्नो माइतीमा एकले बस्दै आएकी थिइन् एलिसाको छिमेकी तथा उनको नजिकको एक दिदी भूमिका भण्डारीका अनुसार उनी निकै नै समयदेखि आफ्नो छोरीलाई सम्झिएर निकै दुखी थिइन् र उनले केही दिनअघि छिमेकी दिदीलाई दिदी म दिदी मरेँ भने मेरो फोटोमा रिप लेख्नुहुन्छ कि लेख्नुहुन्न भनेर सोधेकी थिइन् छिमेकी दिदीले उनलाई त्यस्तो बोल्नु हुँदैन भन्दै गाली पनि गरिन् आफ्नो छोरी आफूदेखि टाढा भएको हुनाले उनी छिमेकी दिदीको छोरीलाई निकै नै माया गर्ने गर्थिन् कर र रा राति नौ बजीसम्म पनि नानीसँग अनलाइनमा लुडो खेलेर बसेकी थिइन् छिमेकी दिदीको छोरीलाई उनले निकै नै माया गर्ने गर्थिन् कर भूमिका भण्डारीसँग एलिसा गौतमको भएको अन्तिम कुराकानीका अनुसार एलिसाले मादक पदार्थ बियर सेवन गर्दै थिइन्